नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। स्थानीय तह निर्वाचनको सरगर्मी देशभर चढेको छ, तर चुनावको रौनक भने यति बेला चितवन केन्द्रित बनेको छ, किनकि चितवन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल उम्मेद्वार बनेको क्षेत्र हो। चितवन नेपाली कांग्रेसका नेता कार्यकर्ताले माओवादीलाई भोट हाल्दैनौ भनेको क्षेत्र हो र अन्तिममा आएर माओवादीलाई जिताउँछौँ भन्दै कांग्रेस साइजमा आएको क्षेत्र पनि चितवन हो। यस्ता धेरै खारे कुराहरूले चितवनमा चुनावको रौनक थपेको छ। अझ गठबन्धनलाई नै गडबड बनाउने गरी नेपाली कांग्रेसकै नेता जगन्नाथ पौडेलले रेणु विरुद्ध उम्मेदवारी दिएपछि चुनावको रौनकमा रङ भर्ने काम गरेको छ। ठिक यसै बेला सत्ता गठबन्धनका शीर्ष नेताहरू आज चितवन पुगेर रेणुको तारिफ गर्न लाइनबद्ध भएपछि रौनकको कुरै छोडौँ, तर प्रचण्डले देउबाकै अघि दिएको चेतावनीले गम्भीर सङ्कटको समेत सङ्केत गरेको छ। के अब माओवादी र कांग्रेस बीच चितवनमा मन जोडिएकै हो? अब कांग्रेसहरू हँसिया हतौडामा छाप लगाउन तयार भएकै हुन् त? असन्तुष्टहरूमाथि शीर्ष नेताको विचार के छ? शेखर गगनले किन चुनावी सभालाई बहिष्कार गरे? गठबन्धनको सभामा ओलीको चर्चा कति भयो? आजको एबिसी चेक यिनै विषयमा केन्द्रित रहेको छ। तर कार्यक्रमको सुरुवात आज बिहानैदेखि चितवनमा भइरहेको घटनाक्रमका आधारमा गरौँ। त्यसपछि गठबन्धनको सभालाई सम्बोधन गर्दै प्रचण्ड लगायतका नेताहरूले के बोले, प्रचण्डले आफ्नो छोरी रेणु र प्रधानमन्त्री देउवाले भरतपुर महानगर हाक्न मत हाल्न तयार भएकी रेणुको तारिफ कसरी गरे, त्यसको चर्चा गर्नेछौँ। सत्ता गठबन्धनमा आबद्ध 5 दलले स्थानीय तह निर्वाचनको इपिसेन्टरका रूपमा रहेको चितवनको भरतपुरमा आज चुनावी सभालाई सम्बोधन गर्ने तय भएको थियो। बुधबार नै सभास्थललाई तामझामका साथ सिँगारिएको थियो, तर रातभरि परेको अविरल वर्षाका कारणले या त राति परेको पानीले आमसभा स्थल नै डुबानमा पारेपछि बिजोगको अवस्था निम्तियो। गठबन्धनलाई यसले फर्साद नै परेको थियो। बिहान उठ्दा पुरै सभास्थल जलमग्न भएपछि सामाजिक सञ्जालभरि गठबन्धनको सभास्थलका तस्बिरहरू एकाएक भाइरल भए। विरोधीहरूले तस्बिर सेयर गर्दै खाइस भन्न समेत भए। तर चितवनका कांग्रेसी र माओवादीहरूले एकैछिनमा पम्प लगाएर पानीलाई हटाए, डोजर चलाएर धमाधम माटो भरियो र दिउँसो त्यही स्थानमा देउबा प्रचण्डले सम्बोधन गर्नका लागि स्टेज मञ्च तयार पारियो। अब सभा तयार भयो। नेता कार्यकर्ताहरू सभास्थलमा पुग्न थाले। खचाखच मञ्च भरिन थाल्यो। प्रधानमन्त्री देउबाको उपस्थितिले झनै चितवनको यो सभालाई रौनकमय बनाएको थियो। त्यसको एक झलक हामी तपाईलाई देखाउँदैछौँ। पाँचदलीय गठबन्धन चितवनद्वारा आयोजित विशाल आमसभालाई सम्बोधन गर्न पाँचदलीय गठबन्धनका केन्द्रीय समितिका अध्यक्ष नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देवाज्यूलाई यस कार्यक्रमका प्रमुख अतिथि रूपमा आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। सभास्थलमा नेताहरू उपस्थित भइसकेपछि बोल्ने क्रम सुरु भयो र बोल्ने क्रममा चितवन कांग्रेसका नेताहरूलाई नै पहिलो पंक्तिमा राखियो। नेताहरू बोल्ने क्रम सुरु भएपछि हिजोका दिनमा कसै गरी माओवादी केन्द्रको निर्णय या त सत्ता गठबन्धनमा केन्द्रका नेताहरूले गरेको निर्णय नमान्ने र प्रचण्डका अघि घुँडा नटेक्ने कसम खाएका कांग्रेस चितवनका नेताहरूले यही बेला बोली फेरे। उनीहरूले रेणुलाई जसरी पनि जिताउँछौँ भन्न भ्याए, तर प्रचण्डबाट धोका नहोस् भन्दै सचेत पनि गराए। 5 दलीय गठबन्धनको ताकतलाई ओलीका उखान टुक्काले हराउन नसक्ने भन्दै उनीहरू ओली विरुद्ध आगो बनेर प्रस्तुत भए। प्रचण्डलाई कहीँ कतै फेरि माथि मिलाएर यहाँ छोरीलाई मेयर बनाउँछु, म सांसद बन्छु भन्ने सपना देखेको छ भने मुक्त भए हुन्छ। चितवनको कांग्रेसले मान्दैन। हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ महामन्त्रीलाई साक्षी राखेर। चितवनको कांग्रेसले यो चोटि रुखमा बाहेक अन्त भोट हाल्दैन। म महामन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यो भनाई चितवन कांग्रेसका पूर्व सभापति जित नारायण श्रेष्ठले केही समय अगाडि दिएका थिए, तर उनीले आज फेरि प्रचण्डकी छोरी रेणु दाहाललाई जिताउनका लागि गठबन्धन एक हुने र कुनै पनि हालतमा गठबन्धनका उम्मेदवारलाई जिताएरै छोड्ने
कसम खाएका छन्। केही दिन अघि उनले कुनै पनि हालतमा हामी चाहिँ बताएका थिए। चितवन काङ्ग्रेसको केन्द्रको निवर्तमान निर्णय मान्न सभापतिको हैसियतले आग्रह गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, यो कास्टिङ मात्रै हो। चितवनको भरतपुर महानगरपालिका 5 दलीय गठबन्धनले जित्छ। निर्धक्क भएर जानको लागि म आग्रह गर्न चाहन्छु। हामी जिताउँछौँ। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल लगायत सिंह गठबन्धनलाई जिताउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही दिन अघि असिन पसिन भएर बोलेका श्रेष्ठले माओवादीलाई भोट हाल्ने दिन अब गए, हातै काटे फाले जसरी हुन्छ, जसरी हामीले चाहिँ माओवादीलाई भोट हाल्नका लागि तयार हुन्छौँ भनेर बोलेका थिए। आज उनले समेत गठबन्धनका उम्मेदवारलाई जिताउँछौँ र रेणुलाई जसरी पनि जिताउँछौँ, केन्द्रले त्यो निर्णय या त त्यसको चिन्ता नलिए हुन्छ भन्ने खालको अभिव्यक्ति दिएका थिए। केही दिन अघि उनले प्रचण्डलाई छोरी मेयर बनाउने सपना नदेख्न समेत चेतावनी दिएका थिए। यो भनाइ हामीले चितवन कङ्ग्रेसका पूर्व सभापति, नेपाली कङ्ग्रेसका नेता, चितवनका नेता जितनारायण श्रेष्ठको यो भनाइ राख्यौँ। गठबन्धनलाई जसरी पनि जिताउँछौँ भनेपछि रेणु थप हौसिएकी छिन्। हिजोसम्म लाल सलाम भन्दै बोल्न सुरु गर्ने रेणुले यसपटक जय नेपाल नै भन्न अघि सरिन्। जय नेपाल नेपाली कङ्ग्रेसवाला थियो, सायद यति भएपछि ढुक्कले मत पाइन्छ भन्ने विश्वास पनि जय नेपालमा लुकेको हुनसक्छ। उनले चितवनलाई हेर्न लायक र गौरव गर्न लायक बनाएको भन्दै आफ्नो तारिफ आफै गर्न समेत अघि बढेकी छिन् र उनै फेरि मेयरको उम्मेदवारी दिनुको औचित्य त्यसकारण चाहिँ देखाउन खोजेकी छिन्। मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन जय नेपाल व्यक्त गर्न चाहन्छु। यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। अधिकांश वक्ताहरूले रेणुलाई केन्द्र बनाएका थिए। रेणुले चितवनलाई काया पलट नै गरेको भन्दै तारिफमाथि तारिफ गरिएको थियो। साथसाथमा बोल्ने वक्ताहरूले ओलीमाथि पनि आक्रमण गरिरहेका थिए। जसपाका नेता तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको यो भनाइ हेरौँ। कतिपय युवाहरू भ्रममा छन् र उनीहरू ठाउँ ठाउँमा चाहिँ भन्छन् आई लभ यु केपी बा भन्छन्। तपाईँलाई थाहा छ, सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले मै खाए पनि बिख लाग्छ। त्यसकारण हामीले बुझ्नुपर्छ उसको कुरा सुन्दा त यस्तो एउटा चाहिँ कुरौटे शिरोमणि हो कि सगरमाथामा धान फलाउँछु भन्नु पनि बेर छैन। यति चाहिँ सपना बाँध्न चाहिँ केपी ओली माहिर छन्। हुन त निर्वाचन आयोगको आचार संहिताले सरकारका प्रतिनिधिहरूलाई चुनावी प्रचारमा रोक लगाएको छ, तर प्रधानमन्त्री नै सहभागी भएपछि मन्त्रीहरू चुप लागेर बस्ने, मन्त्रीहरूलाई के को डर? मन्त्री राजेन्द्र श्रेष्ठले चितवनमा गठबन्धनका लागि भोट मागेर फर्किए। उनीपछि कङ्ग्रेसका अन्य धेरै नेताहरू समेत कार्यक्रममा बोलेका थिए। अब बोल्ने पालो कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आयो। गठबन्धनको निर्वाचन परिचालन समितिको संयोजक समेत रहेका उनले रेणुको तारिफ नै गरेर बोल्न सुरु गरे। तर अहिलेको मुख्य प्रतिस्पर्धा माओवादीसँग नभई एमालेसँग रहेको भन्दै ओलीको विरुद्ध आक्रामक तरिकाले रामचन्द्र पौडेल उत्रिएका थिए। अहिले नेपालमा जुन राजनीतिक द्वन्द्व चलिरहेको छ, नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसित हो? नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा माओवादी केन्द्रसँग होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा नेकपा एमालेको केपी ओली प्रवृत्ति हो। केपी ओली प्रवृत्तिसँग हाम्रो प्रतिस्पर्धा छ, हाम्रो द्वन्द्व छ, हाम्रो असहमति छ। आज मात्रै उनले चितवनका बागी उम्मेदवार हालेका कङ्ग्रेसका नेता तथा
अहिलेका भागी उम्मेद्वार जगन्नाथ पौडेलसँग भेटवार्ता गरेका थिए, तर पौडेलले उम्मेदवारी फिर्ता लिन्न भनेपछि भेटको औचित्य समेत पुरा भएन। रामचन्द्रपछि बोल्ने पालो चाहिँ माधव कुमार नेपालको आयो। माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सुरुमै भने रेणुको भाषण देखेर म दङ्गदास भएको छु। रेणुकै तारिफबाट भाषणको सुरुवात गरेका नेपालले गठबन्धनभन्दा बढी ओलीको आलोचना गरेर समय खर्चिएका छन्। त्यसमा पनि रेणु दाहालको भाषण सुनेर दङ्गदास भएको छु। यस्तो भाषण र यसरी कामको प्रतिवेदन जुन ढङ्गले प्रस्तुत भयो त्यस्तो मैले कल्पना गरेको थिइनँ। बैलगाडा दर्शनका प्रवर्तक बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। ओली पुगेको ठाउँमा माधव नेपालको आलोचना भए जस्तै माधव नेपाल पुगेको ठाउँमा पनि ओलीको आलोचना नहुने कुरै भएन। तर यसपटक माधव कुमार नेपालले गठबन्धनको तालमेललाई लिएर समेत चित्त बुझाएनन्। तल्लो तहमा बिगार्न खोजिरहेका छन् भन्दै देउबा प्रचण्डलाई मिलाउन आग्रह गरे। अब बल्ल आजका मुख्य आकर्षणको बोल्ने पालो आयो। देउबा भुल्नु अघि बोलेका प्रचण्डले रेणुको तारिफ नगर्ने कुरै भएन। तर काङ्ग्रेस नेताहरूले उनीमाथि उठाएका प्रश्नहरूको जवाब दिनुपर्ने बाध्यता पनि प्रचण्डलाई थियो, किनकि प्रचण्डको चरित्रलाई लिएर काङ्ग्रेस नेताहरूले अझै पनि ढुक्क हुन सकिरहेका छैनन्। त्यो खालको आशंका उनीहरूले देखाइरहेका छन्। उनीहरूको प्रश्नमाथि प्रचण्डले झनै गम्भीर खालको चेतावनी दिए। चितवनमा सहज तालमेल नभएको विषयलाई उठाएर प्रचण्डले रेणु सहितको गठबन्धनलाई भोट नदिएको खण्डमा देशमा गम्भीर सङ्कट निम्तिने ठाडो चेतावनी समेत दिएका छन्। रुखवालाले हँसियो हतौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउबाजी र मेरो बिचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडामा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु तपाईहरुले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्नेहरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। केपी ओलीलाई प्रचण्ड र माधवले 1 तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन। निकै ठुलो जाल झेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो। हारेको प्रचण्ड माधवहरू होइन, केपी ओली हो। यो कुरा तपाईले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ। म तपाईलाई अनुरोध मात्रै गर्न सक्छु, लकीरको फकीर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन। हिजोका ठुला परिवर्तनमा माओवादी र कांग्रेसको तालमेलबाट मात्रै व्यवस्था परिवर्तन लगायतका विषयहरू सफल भएको भन्दै उनले गत वर्ष ओलीलाई सत्ताबाट निकाल्नका लागि पनि माओवादी र कांग्रेस बीचको तालमेलले मात्रै सम्भव भएको र अझै 10 वर्षसम्म गठबन्धन जान तयार रहेको या त गठबन्धनलाई लिन तयार रहेको भनेर बताएका थिए। प्रचण्डले यो गठबन्धनलाई 10-15 वर्षसम्म पनि अझ लिने कि के गर्ने भन्ने चाहिँ
त्यसको फैसला चितवनवासीको हातमा रहेको समेत बताएका थिए। रेणु दाहाल सहितको टिमलाई विजय गराए आफू उत्साहित हुने, तर आफूलाई टेन्सन दिए गठबन्धन टुट्ने चेतावनी समेत प्रचण्डले दिएका छन्। रुखवालाहरूले चाहिँ हँसिया हतौडामा भोट हाल्न गाह्रो मानेको बताउँदै उनले शङ्का समेत गरेका छन्। तर त्यसको बदलामा कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सुरक्षित रहेको र रेणुलाई जिताउने भन्दै भरपाई गर्न खोजेका थिए। देउवाले रेणुका लागि खर्चिएको शब्द झनै प्रचण्डलाई प्रफुल्लित बनाउने खालका थिए। रेणु जस्तो काम गर्ने मान्छेलाई नबनाए कसलाई बनाउने भन्दै कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले मञ्चमै भाषण गरेपछि कार्यकर्तालाई भोट हाल्न समेत उनले आग्रह गरेका थिए, जसले रेणुलाई त खुसी बनाए नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समेत प्रचण्डलाई समेत शेरबहादुर देउवाको भाषणले प्रफुल्लित बनाउने काम गरेको छ। ठाउँ ठाउँमा पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो। भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँको जग्गा त, सबैलाई थाहा छ नि। ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ, बिल्डिङ बनाएको छ। उहाँले स्मार्ट सिटी बनाउनु घोषणा गर्नुभएको छ। यस्तो चाहिने जो उहाँले कामको सफा देख्नुभएको छ, यो सानो कुरा हो। यहाँका दाजुभाइहरूको लागि सानो कुरा हो। यो तपाईँहरूको लागि हो, यो यहाँका साथीहरूको लागि हो, यहाँका दाजुभाइहरूको लागि हो। त्यस कारण चाहिँ यस्तो गर्नुभयो। तैपनि अब यो भएर रेणु हुँदैन भन्नुहुन्छ। यस्तो काम गर्ने मान्छे तपाईँहरू को हुन्छ त यहाँ? त्यस कारण कुरा के छ भन्नुहुन्छ अरे उहाँ आफै जितिसक्नुभएको, जित्नुहुन्छ। अनि हामीले त्यसमाथि अड्काउने गठबन्धनको कारणले मैले 82% भोटले हाम्रो गठबन्धन मेरो चाहिँ पार्टी जितेको, सबै ठाउँ जितेको छ। यो भयो आज गठबन्धनका नेताहरू बीच चितवनको भरतपुरमा आयोजित गठबन्धनका तर्फबाट आयोजित संयुक्त चुनावी सभाका वक्ताहरू र त्यसलाई सम्बोधन गर्ने शीर्षस्थ नेताहरूले के बोलेका थिए र आगामी निर्वाचनमा जानका लागि या त गठबन्धनका नीति नियमहरूलाई उनीहरूले कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा यो आजको चुनावी सभाको संक्षिप्त रूपमा र यसले धेरै कुराहरू बोलिरहेको छ। त्यो विषय चाहिँ हामीले तपाईँलाई देखाउने कोसिस गरेका थियौँ। भरतपुरको चुनावी सभालाई सम्बोधनमा मूलतः देउवाले असन्तुष्ट कार्यकर्तालाई फकाउन खोजिरहेका थिए भने प्रचण्डले भने कार्यकर्तालाई तर्साउने सम्मको काम गरेका छन्। प्रचण्डले चितवनका कङ्ग्रेस नेताहरूको माग अनुसार नै गठबन्धनको पक्षमा उभिराख्ने प्रतिबद्धता मात्रै जनाएका छैनन् कि कङ्ग्रेस माओवादी सहकार्यलाई साथ नदिए देश गम्भीर दुर्घटनामा पर्न सक्ने त्रास समेत देखाएका छन्। 2046 सालको जनआन्दोलन र 2062-63 को जनआन्दोलन र शान्ति सम्झौतामा कङ्ग्रेस र कम्युनिस्टले सहकार्य गरेको भन्दै प्रचण्डले गठबन्धनको विपक्षमा रहेकाहरूलाई त्यति बेलाको सहकार्य गलत थियो भन्ने प्रश्न समेत गरेका थिए। तर यो सभामा नेपाली कङ्ग्रेसको विवाद भने छताछुल्ल अवस्थामा देखिएको छ। देउवा इतर पक्षको नेतृत्व गरेका शेखर कोइराला समूहले ठाडो भाषामा भन्नुपर्दा यो सभालाई बहिष्कार गरेको छ। हिजोसम्म नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले सभालाई सम्बोधन गर्ने कार्यसूची थियो, तर अन्तिममा यो समूह चुनावी सभामा सहभागी नै भएन। साथसाथै गठबन्धनका लागि बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेल सबैभन्दा ठुलो चुनौती बनेका छन्। चितवनका लागि एमालेका उम्मेदवारभन्दा गठबन्धनले पौडेलबाट आफूलाई असुरक्षित महसुस गरिरहेको छ। जीवनको ऊर्जाशील समय कङ्ग्रेसमै बिताएका जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएर घर दैलो गर्दा माओवादी नेता रेणु दाहालका पक्षमा माहौल बनाउन यसअघि असन्तुष्टि पोखिरहेका चितवनका कङ्ग्रेसका नेताहरूले समेत तामझामका साथ आजको कार्यक्रमलाई तामझामपूर्ण बनाउन चाहिँ मद्दत भूमिका खेलेका छन्। त्यो अनुसारको सहभागिता जनाएका छन्। अझ जगन्नाथकै आलोचनामा बढी समय खर्चिएका छन्। यस विषयमा हामीले उनै जगन्नाथ पौडेलसँग कुराकानी गरेका छौँ। आउनुहोस् चितवनका बागी उम्मेदवार जगन्नाथ पौडेललाई एबिसी चेकमा स्वागत गरौँ। जगन्नाथ पौडेलजी, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार, धन्यवाद। अब अहिले चाहिँ चितवन स्थानीय तह निर्वाचनको चुनाव केन्द्रित गतिविधिहरूलाई हेर्दाखेरि सम्पूर्ण रौनक चाहिँ चितवनमै थपिएको जस्तो देखिन्छ। आज गठबन्धनले चुनावी सभा गरेको छ। तपाईँ त्यहाँको चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट भागी उम्मेदवारी हाल्नु भएको छ। तपाईँहरूमाथि त नेताहरूका अभिव्यक्ति सुन्दा गठबन्धन भाड्नका लागि तपाईँले उम्मेदवारी दिनुभयो भन्ने खालकोसम्म शीर्ष नेताहरूले भन्न भ्याउनुभयो। तपाईँको प्रतिक्रिया चाहिँ के छ? अहिले कुरा यो बिल्कुल गैर जिम्मेवार टिप्पणी हो जस्तो म मान्छु होइन। किनभने
मैले उम्मेदवारी दिनु एउटा नागरिकका हिसाबले मेरो हक हो, अधिकार हो होइन। अब मेरो उम्मेदवारी दिने विषयलाई गठबन्धनसँग जोड्नु भनेको त्यो के हो भने त्यो चाहिँ नि तपाईँको निर्दो मान्छेलाई हुन्छ नि बोकालाई चाहिँ नि तपाईँको दोष दिनु पऱ्यो भनेदेखि तेरो बाउले बाजेले पानी धमिलो बनायो भनेको जस्तो कुरा हो त्यो। अब हिजो नेपाली कङ्ग्रेसभित्र चाहिँ चितवनमा चरम असन्तुष्टि देखिएको थियो। चितवन कङ्ग्रेस नै एक ढिक्का भएर कुनै पनि हालतमा कङ्ग्रेसले चितवन छोड्दैन, रेणु दाहाललाई भोट हाल्न परे कङ्ग्रेसले हातै काटेर फाल्नेसम्मको अवस्था आउन सक्छ भनेर त्यहाँका पूर्व सभापति लगायतका नेताहरूले अभिव्यक्ति दिएका थिए। तर आज उहाँहरूले जसरी पनि हामी गठबन्धनकै उम्मेद्वारलाई जिताउँछौँ, जगन्नाथ पौडेलले जे निर्णय लिनुभयो त्यो चाहिँ गलत थियो भनेर चाहिँ पूर्व सभापतिले नै तपाईँको विरोध गर्नुभयो। तपाईँको यसमा भनाइ के छ? अब यो मेरो उहाँहरूले किन गर्नुभयो, किन बोली फेर्नुहुन्छ, किन स्ट्यान्ड फेर्नुहुन्छ, त्यो उहाँको कुरा होइन। त्यो चाहिँ नै उहाँहरूको कुरा हो। म चाहिँ तलदेखि माथिसम्म प्रतिबद्धता व्यक्त गरेको कुरा र जिल्लाको राजनीतिक परिस्थितिसँग मेल खाने कुरा, आम जिल्लाको नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताहरूले अनुभव गरेको कुरा। अब त्यो चाहिँ सत्य होइन, मैले हिजो बोलेको ठिक होइन, हिजोको मेरो अडान चाहिँ छोडेँ। म चाहिँ त्यस्तो लुज स्ट्यान्ड राखेर चाहिँ म हिँड्न सक्दिनँ। अरूले किन गरेनन्, के गरेँ, कसो गरेँ त्यो चाहिँ मैले सम्पर्कमा पनि छैन मेरो। तर मैले बाहिरबाट सुन्दाखेरि चाहिँ त्यही साथीहरूको चाहिँ भक्ति अब बदलिएको जस्तो होइन। अब उहाँहरूको चाहिँ किन त्यसरी टोन बदलियो, किन उहाँहरूले हिजो चाहिँ चित्रको बारेमा चाहिँ यहाँको अभिभावकत्व ग्रहण गर्ने गरिकन बोल्नु, किन आज चाहिँ उहाँहरूले त्यो जवाफ चाहिँ निर्वाह गर्ने कुराबाट चाहिँ टाढिनु हो, त्यो उहाँहरूले भन्ने कुरा। अब के गर्नुहुन्छ त? नेपाली कङ्ग्रेस एक डिक्का भएर गठबन्धनको पक्षमा उभिएको जस्तो देखिन्छ। तपाईँले भागिहाल्नु भएको छ। हिजो जुन विश्वास थियो माओवादीलाई कङ्ग्रेसहरूले भोट नहाल्ने, त्यो अवस्था त अब चाहिँ एक हिसाबले परिपक्व बन्दै गएको जस्तो देखिन्छ। तपाईँले त चुनाव हार्ने अवस्था आउला नि। अब के छ तपाईँको प्रक्षेपण? अब यस्तो छ, हामी लोकतान्त्रिक पद्धति मान्छौँ भने हार्ने जित्ने कुरालाई स्वाभाविक मान्नुपर्छ, नम्बर 1। नम्बर 2, यदि हामीले जसरी पनि जित्नुपर्छ भनेर हामी मात्रै कसैले भन्छ, नेताले भन्छ, कार्यकर्ताले भन्छ भने त्यो सर्वसत्तावादको लक्षण हो। त्यो डेमोक्रेसीको लागि कुनै हालतमा त्यो स्वस्थकर कुरा होइन। तपाईँको तयारी चाहिँ कस्तो छ? चुनाव जित्ने खालको तयारी तपाईँले गर्नु भएको छ? अब मैले यसो भन्यो भने यसको रियाक्सन आउला। तपाईँले जुन डेटको पहिला आउँदा थाहा पाउनुहुन्छ यहाँको रिजल्ट के हुन्छ भनेपछि तपाईँले नै निर्वाचन जित्ने त्यहाँका या त मतदाताले नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले तपाईँलाई भोट हाल्ने सम्भावना चाहिँ तपाईँले घर दैलो चुनावी सभाहरू गर्दाखेरि कति देख्नु भएको छ? त्यो घर दैलो चुनावी प्रचारहरू गर्दाखेरि म त 100% विश्वस्त छु र उहाँहरू पनि विश्वस्त भएर उहाँहरूको रियाक्सन यसरी आएको यस्तो मान्छु। उहाँहरूले पनि भोट हाल्नुपर्छ, भोट हाल्नुहुन्छ भन्ने विश्वास तपाईँलाई पलाएको त होइन नि? फेरि अब उहाँहरू चाहिँ भोटमाथि विश्वास नगर्ने, मैले प्रस्तुत गरेको उम्मेदवारले नै जित्नुपर्छ भनेर भन्नुभएको छ भने मैले चाहिँ त्यसलाई त्यो चाहिँ लोकतान्त्रिक मान्दिनँ होइन। अब मेरो जहाँको कुरा छ, मेरो पक्षमा चाहिँ जनमत बढ्दो छ। मेरो पक्षको जनमतको साइज देखेर उहाँहरूलाई चाहिँ अलिकति त्यसबाट अलिकति विद्वेषता उत्पन्न भएको, अलिकति चाहिँ उहाँलाई असन्तुष्टि गरायो होला। आज मात्रै तपाईँले चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटघाट गर्नुभएको थियो, तर प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति देउबालाई त भेट्नु भएन नि? फेरि होइन, प्रधानमन्त्रीजी यो बिहान रेडी हुनुहुन्न थियो, हामीहरूलाई 7 बजे टाइम दिएको थियो होइन। अब हामी अर्को हाम्रो कार्यक्रम आजको सेड्युल हाम्रो बमोजिमको हाम्रो कार्यक्रम थियो, ठाउँमा 3-4 ठाउँमा 5 ठाउँमा त्यो हो। त्यो कार्यक्रम हाम्रो फिक्स कार्यक्रम थियो। त्यसका बावजुद आउनुहोस् भने हुँदैन हामीहरू जान, नेताहरूलाई आदर गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, ढाकिहाल्नुभयो भनेर हामीहरू गएको। मेरो अन्तिम प्रश्न अब तपाईँ चुनावको दिनसम्म चाहिँ उम्मेदवारी फिर्ता लिने चरणमा पुग्नु त हुन्न नि कतै? उम्मेदवारी अब कसरी फिर्ता हुन्छ भने मैले होइन, उम्मेदवारी अलिकति ब्याग हटेर कङ्ग्रेसले चाहिँ समर्थन गरेको या त गठबन्धनले समर्थन गरेका उम्मेदवारलाई समर्थन गरेर अगाडि बढ्न सक्ने खालको अवस्था त आउँदैन नि कतै? मलाई त्यस्तो लाग्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।
दर्शकबिन, भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार माओवादीलाई छोडेको विषयमा चितवन काङ्ग्रेसभित्र असन्तुष्टि छ। असन्तुष्टि बागीका रूपमा प्रकट भएको छ र महानगरमा काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलले मेयर पदमा उम्मेदवारी दिएका छन्। भरतपुर महानगरपालिकाको उपमेयर र राष्ट्रिय सभाका पूर्व सांसद समेत भइसकेका पौडेललाई मनाउने प्रयास निकै भएको हो, तर उनको अडानका अघिल्तिर गठबन्धनको जोर चलेको छैन। फलत यति बेला चितवन केन्द्रित गठबन्धन सत्ताको सम्पूर्ण शक्ति लगाएर लागि परेको छ। तैपनि अझै पनि गठबन्धन सशङ्कित अवस्थामा छ। आजको चुनावी सभा लगायतका विषयमा आज हामीले एबिसी चेकमा चर्चा परिचर्चा गर्ने प्रयास गर्यौँ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।